मैले अघि पनि भने मैले जानेको विषय मेरो जीवनको 45 वर्ष मैले विकासको यात्रामा मैले खर्चे मैले नेपाललाई नेपालभित्र मात्र नभइकन नेपालभन्दा बाहिर पनि यही विकासको दृष्टिकोणबाट एउटा रोजगारी सृजना गर्ने दृष्टिकोणबाट नेपालका ब्रान्डलाई नेपालको चाहिँ व्यवस्थापनलाई विश्वभरि चिनाउने काममा म लागेँ त यो क्षेत्रमा मैले थुप्रै त्यस्ता सम्भावनाहरू देखेको छु यो क्षेत्रलाई राम्रोसँग चिनेको छु आज मैले अघि पनि भने कि युवा केन्द्रित युवाको सपना साकार यहाँबाट जुन हजारौँको तादातमा जुन मानिसहरू रोजगारीको अभावमा बाहिर जान्छ त्यो मेरो नम्बर वान प्राथमिकता हुनेछ यहाँका चाहिँ केरादेखि उक्खुसम्मका उत्पादक किसान मेरा दोस्रो र त्यत्तिकै महत्त्वपूर्ण मेरा प्राथमिकतामा पर्नेछन् उनका लागि उनको त्यसमा एउटा कुनै आफूले सक्दो परिवर्तन कसरी ल्याउन सकिन्छ भन्ने दृष्टिकोणबाट उद्यमको दृष्टिकोणबाट त्यसलाई चाहिँ नि बजारसँग जोड्ने दृष्टिकोणबाट यहाँका उत्पादनहरूलाई र विभिन्न किसिमका यस्ता मैले अघि पनि भने कि यो चाहिँ इन्डियाको ठुलो चाहिँ भूभाग चाहिँ बिहारदेखि लिएर युपीसम्म जोडिएको यो क्षेत्र त्रिवेणी नजिकमा रहेको त्रिवेणी जस्तो चाहिँ पर्यटन स्थल रहेको यो क्षेत्र आज एउटा चाहिँ किन स्पेसल इकोनोमिक जोन बन्न सक्दैन किन एउटा चाहिँ ड्राइभ पोर्ट बन्न सक्दैन एउटा किन यो ट्रान्जिटको एउटा चाहिँ टुरिस्ट मात्र नभइकन गुड्स र सर्भिसेसको एउटा महत्त्वपूर्ण ट्रान्जिट पोइन्ट किन बन्न सक्दैन भन्ने जस्ता प्रश्नहरू वर्षौँदेखि तेर्सिएर बसेका छन् र त्यसको समाधान खोज्नु मेरो सबभन्दा ठुलो प्राथमिकता हुनेछ।